एक सेकेन्ड पख है, यो क्विट गर्नुपर्ने भयो मैले यहाँ पर्मिसनको लागि। आई विल रिजोइन। सुनेको छ अहिले सुनेको छ? सर छ। ल ठीक छ। सो स्क्रिन पनि देखायो होला है? सर स्क्रिन देखाएको छ? आउँदै छ के अरे? छैन सर देखे। ल सो हामीले हिजो चाहिँ लर्निङ आउटकम 2 सम्मको कुराहरुलाई हेरेका थियौं। 3 मा पनि सुरु चाहिँ गरेका थियौं। म फेरि एकचोटी भनिदिन्छु। सो तिमीले पहिला त डिजाइन डकुमेन्ट क्रिएट गर्नु पर्यो। त्यो भनेको चाहिँ यु क्यान युज आइदर फोटोशप अर एक्सडी अर फिग्मा अर व्हाटएभर टुल यु वान्ट हैन। त्यसमा तिमीले बेसिकली तिमीले बनाउने वेबसाइट्सहरुको चाहिँ एभ्री पेजेसहरुको डिजाइन राख्नु पर्यो। त्यसपछि यु नीड टु युज दैट डिजाइन डकुमेन्ट विथ एप्रोप्रिएट प्रिन्सिपल स्ट्यान्डर्ड एन्ड गाइडलाइन टु प्रोडक्ट ब्रान्डेड मल्टिपेज वेबसाइट सपोर्टेड विथ द रियलिस्टिक कन्टेन्ट भनेको चाहिँ सो बेस्ड अन दैट डकुमेन्ट यु प्रिपेयर्ड हैन। जुन डिजाइन तिमीले बनाउँछौ मिडियम फिडेलिटी डिजाइन भनेर हामी भन्छौं, वायर फ्रेम भन्छौं त्यसलाई। त्यो डिजाइनलाई चाहिँ तिमीले HTML CSS युज गरेर यु नीड टु कन्भर्ट दैट डिजाइन इन्टु योर वेब पेजेस। वेब पेजेसमा कन्भर्ट गर्नु पर्यो है। त्यो भनेको प्राइस एरिया पास क्राइटेरियाको लागि त्यो कुरा गर्नु पर्यो। त्यसकै इभिडेन्सहरुको लागि तिमीले चाहिँ स्क्रिनशटहरु राख्ने भयो यसमा चाहिँ। अनि मेरिट एचिभ गर्नु पर्यो भनेदेखि व्हाट यु नीड टु डु इज यु नीड टु कम्पेयर एन्ड कन्ट्रास्ट द मल्टिपेज वेबसाइट क्रिएटेड टु द डिजाइन डकुमेन्ट। अब जुन तिमीले डिजाइन डकुमेन्ट बनाएको हुन्छौ त्यो डिजाइन डकुमेन्टलाई तिमीले बनाउने वेबसाइटसँग कम्पेयर गर्नु पर्यो। इफ दैट इज एक्ज्याक्टली सेम अर नट हैन। तिमीले जस्तो डिजाइन बनायौ त्यस्तै एक्ज्याक्ट सेम चाहिँ बनायो कि बनाएन तिमीले वेबसाइट है। डिजाइन डकुमेन्टबाट वेबसाइट क्रिएट गर्दाखेरि अब के चेन्जेसहरु भयो कि एक्ज्याक्टली भयो भएन भन्ने कुरालाई कम्पेयर गरेर चाहिँ देखाउनु पर्यो। टेबुलर फर्मेटमा कम्पेयर गर्यो भने बेटर हुन्छ स्क्रिनशटहरु राख्दै हैन। डिजाइन एउटा चाहिँ हुन सक्छ डिजाइन होम पेज होला, डिजाइन डकुमेन्ट के छ अनि आउटपुट एक्चुअल आउटपुट के छ त्यो कुरालाई कम्पेयर गरेर चाहिँ सो गर्नु पर्यो मेरिट एचिभ गर्नको लागि। र डिस्टिंक्सन एचिभ गर्नको लागि you need to critically evaluate the design and development process against your design document and analyze any technical challenges। अब यहाँ कम्पेयर त हामीले मेरिटमा गरिसक्यौ। अब डिस्टिंक्सनमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि तिमीले you need to critically evaluate। अब तिमीले जुन डिजाइन डकुमेन्ट बनाएको छ त्यो डिजाइन डकुमेन्टलाई तिमीले वेबसाइटमा कन्भर्ट गर्दा वेब डिजाइन गर्दा HTML CSS जाभास्क्रिप्ट को कोड लेख्दाखेरि आउने च्यालेन्जेसहरु टेक्निकल डिफिकल्टीजहरुलाई चाहिँ तिमीले इभ्यालुएट गर्नु पर्यो है। कतिको इजी भयो अथवा के प्रब्लमहरु फेस गर्यो तिमीले एक्ज्याक्टली हामीले जस्तो चाहिँ डिजाइन बनाएको थियो त्यही अनुसारको वेबसाइट क्रिएट भयो कि भएन भन्ने कुरालाई एक्सप्लेन गर्नु पर्यो। त्यो कुरालाई इभ्यालुएट गर्नु पर्यो डिस्टिंक्सन क्राइटेरियाको लागि। क्लियर छ यहाँसम्म? अब यसको डकुमेन्ट पनि छ है। मैले यसको चाहिँ तिमीलाई डकुमेन्ट पनि बनाइदिएको छु। मैले हिजो पनि देखाएको थिएँ तर बेसिकली यही कुराहरु के कुरा राख्ने भनेर गाइडेन्स फर्म भनेर पठाइ पनि सकेको छु यार मैले हिजो हैन। सो यसमा चाहिँ यही मैले एक्सप्लेन गरेको कुराहरु रिटन फर्ममा छ त्यहाँ के लेख्ने भनेर। अब हामी जब लर्निङ आउटकम 4 मा आउँछौं इन लर्निङ आउटकम 4 देयर इज व्हाट यु नीड टु डु इज यु नीड टु क्रिएट एन्ड युज अ टेस्ट प्लान टु रिभ्यू द परफर्मेन्स
एन्ड डिजाइन अफ मल्टिपेज वेबसाइट। सो यहाँनिर तिमीले लर्निङ आउटकम 4 मा पुगिसके पछाडि चाहिँ यु निड टु डु द टेस्ट केसेस है, टेस्ट केसेसहरू गर्नु पर्यो, टेस्ट प्लानहरू बनाउनु पर्यो। अब जस्तै टेस्ट प्लान बनाउनको लागि यो गाह्रो कुरा केही पनि होइन। What we need to do is create a suitable test plan identifying key performance areas and use it to review the functionality and performance of your website. So this means जस्तै तिमीले वेबसाइट क्रिएट गरिसकेपछि देयर माइट बी डिफरेन्ट थिङ्स द्याट यु निड टु टेस्ट फर हैन। जस्तै फर्मको भ्यालिडेसनको कुराहरू होला, फर्ममा डाटाहरू राख्दाखेरि र्यान्डम डाटा राख्दाखेरि त्यसले त्यसको भ्यालिडेसन प्रोपर भएको छ कि छैन भन्ने कुराहरू होला। सो यो लेभलको टेस्टहरू तिमीले गर्नु पर्यो है। सो यसरी चाहिँ यसको अब बेसिकल्ली पास क्राइटेरियामा त तिमीले एउटा प्लान मात्रै बनाउने हो। यसमा तिमीले के कुराहरूलाई टेस्ट गर्छौ त, जस्तै तिम्रो चाहिँ रेस्पोन्सिभनेस टेस्ट होला हैन, मोबाइल फोनमा हेर्दा कस्तो देखिने छ त्यो कुराहरू होला, अथवा तिमीले चाहिँ कुनै फर्म बनाएको छ र फर्ममा चाहिँ डाटा भ्यालिडेसनको कुराहरू होला। सो यो रूपमा यसरी चाहिँ तिमीले टेस्ट प्लानहरू क्रिएट गर्नुपर्ने हुन्छ है। सो अब जब तिमी मेरिटमा जान्छौ, मेरिटमा गइसकेपछि के गर्नु पर्यो भन्दा यसैमा evaluate the quality assurance QA process and review how it was implemented during your design and development stages है। सो QA प्रोसेस को भनेको चाहिँ मतलब क्वालिटी एस्युरेन्स गर्नको लागि। जस्तै क्वालिटी एस्युरेन्स गर्ने भनेको चाहिँ कस्तो हुन सक्छ त भन्दा तिमीले बनाएको वेबसाइट चाहिँ स्ट्यान्डर्ड वेबसाइट छ कि छैन है, अथवा त्यसमा चाहिँ तिमीले हुन सक्छ अब हरेक स्क्रिनमा चाहिँ फिट छ कि छैन हैन, त्यो कुराहरू। त्यति मात्रै नभएर क्लाइन्टको रिक्वायरमेन्टलाई मिट गर्छ कि गर्दैन है। हामीले बनाउनु पर्ने चाहिँ वेबसाइटमा चाहिँ के कुराहरू छ, त्यो कुराहरू हाम्रो रिक्वायरमेन्ट अनुसारको वेबसाइट बनेको छ कि छैन, भेरिफिकेसन प्रोसेस भन्छौँ हामी त्यसलाई। त्यो भेरिफिकेसन प्रोसेस पनि क्युएमै आउँछ है। त्यो कुराहरूलाई पनि यहाँनिर लेख्नु पर्यो। अब क्लाइन्टले भनेको छ एउटा कुरा अनि हामीले वेबसाइट चाहिँ अर्कै बन्यो भनेदेखि द्याट इज नट भेरिफाइड हैन, त्यो भएन। सो त्यसलाई हामीले भेरिफिकेसन र भ्यालिडेसनको प्रोसेस हुन्छ, त्यो कुरालाई इभ्यालुएट गर्नुपर्छ मेरिटमा चाहिँ। अनि अर्को चाहिँ क्रिटिकली, अब डिस्टिङसनको लागि चाहिँ यु निड टु क्रिटिकली इभ्यालुएट द रिजल्ट अफ योर टेस्ट प्लान एन्ड इन्क्लुड अ रिभ्यू अफ द ओभरअल सक्सेस अफ योर मल्टिपेज वेबसाइट। अब तिमीले के गर्नु पर्यो भनेदेखि त्यो जुन तिम्रो टेस्ट प्लान बनेको छ, तिम्रो जुन टेस्ट गर्यो त्यो टेस्टले चाहिँ तिम्रो पास भयो कि भएन, टेस्ट केस पास र फेलको कुराहरू हुन्छ हैन। सबै टेस्ट केसहरू तिमीले भने अनुसारको वेबसाइट क्रिएट भएको छ कि छैन, त्यो कुराहरूलाई चाहिँ एउटा टेस्ट केस बनाएर चाहिँ त्यसलाई चाहिँ क्रिटिकली तिमीले इभ्यालुएट गर्नुपर्छ। तिमीले भने युजर रिक्वायरमेन्ट एउटा छ तर तिम्रो अर्कै खालको वेबसाइट बन्यो भनेदेखि तिम्रो चाहिँ टेस्ट केस फेल भयो, त्यो कुरा यहाँ मेन्सन गर्नु पर्यो। युज दिस इभ्यालुएसन टु एक्सप्लेन एनी एरियाज अफ सक्सेस एन्ड प्रोभाइड जस्टिफाइड रिकमेन्डेसन्स फर एरियाज द्याट रिक्वायर इम्प्रुभमेन्ट। अब तिमीले भनेको जस्तै एक्ज्याक्टली नबन्न सक्छ, यु मे फाइन्ड सम रुम टु इम्प्रुभ योर वेबसाइट हैन, त्यहाँनिर इम्प्रुभ गर्नुपर्ने ठाउँहरू देखिन सक्छ। सो त्यो कुराहरूलाई चाहिँ फ्युचर रिकमेन्डेसनमा, सो इन फ्युचर वी क्यान डु लाइक दिस भनेर त्यसलाई इम्प्रुभ गर्नको लागि के गर्न सकिन्छ त्यो कुरालाई एउटा रिकमेन्डेसन भनेर लेख्नु पर्यो टु एचिभ डिस्टिङसन क्राइटेरिया 3 है। सो यसमा चाहिँ यति कुराहरू भयो है। यति गरिसके पछाडि तिमीले चाहिँ यो सबै कुराहरू फलो गर्यो भने यु विल गेट डिस्टिङसन। अब यसको लागि प्रोजेक्ट गर्नु पर्यो सबभन्दा पहिला त हैन, प्रोजेक्ट कम्प्लिट गर्नु पर्यो अनि बल्ल हामी असाइनमेन्टमा जान सक्छौं है। यो छ के छ अब क्वेशनहरु के छ तिमीहरुको? ल अब क्वेशन यसो क्यूए सेसन गरौँ, तिमीहरुको प्रब्लमहरु पनि सुनौ के छ भनेदेखि है। बेसिकली यही हो। अब यही कुराहरुलाई मैले यहाँ लेख्दै छु, के एक्सप्लेन गर्ने भन्ने कुराहरु त मेरिटमा के गर्ने, पार्ट 3 मा के गर्ने हैन, M4 मा D2 मा के गर्ने भन्ने कुराहरु एभ्रीथिङ यहाँ लेख्दिएको छु मैले ठ्याक्कै। यही आधारमा तिमीले काम गर्यो भनेदेखि पुगिहाल्छ। टेस्ट केसको लागि पनि यहाँ भनेको छ, जस्तै सिरियल नम्बर केलाई टेस्ट गर्यो, एक्सपेक्टेड आउटपुट के थियो, एक्चुअल आउटपुट के आयो र त्यसको चाहिँ अनि यहाँ चाहिँ स्क्रिनशट राख्ने। यताबाट यहाँ चाहिँ यो थर्ड र फोर्थ कोलममा चाहिँ तिमीले के अरे वर्डमा लेख्नु पर्यो एक्सपेक्टेड आउटपुट र एक्चुअल आउटपुट चाहिँ यस्तो खोज्या थियो यस्तो आयो भने, अनि इभिडेन्स विथ स्क्रिनशटमा चाहिँ यहाँ तिमीले त्यसको इभिडेन्स अब कस्तो आयो त स्क्रिनशट सहित राख्नु पर्यो। ठीक छ ल, कतिजना छ यहाँ क्लासमा चाहिँ आज खै हेरौँ। सो 29
पहिला 70-80 स्टुडेन्ट हुन्थ्यो, 29 मा आइपुग्यो। ल के छ अब, ल भन त, क्वेसनहरू सोधौँ अब। केही छ भनेदेखि तिम्रो कुराहरूलाई एड्रेस गरौँ, अनि अब बाँकी कुराहरू त अब कलेजमै आएर मसँग फिजिकल्ली भेटेर पनि सोध्न सक्छौ। पछि काम गर्दै गएपछि आएको प्रब्लमहरू त अहिलेको लागि गाइडेन्समा भएको प्रब्लमहरू चाहिँ कुरा गर ल। खै त कोही बोल्दैन यिनीहरू फेरि। सर त्यो हामीले यो के अरे प्र्याक्टिकल गर्दाखेरि त्यही क्रुड अपरेसनकै बाट गर्ने होइन त उयो के अरे ब्याकएन्ड सुरु गर्नु पर्यो है। ब्याकएन्डमा जस्तै तिमीले यहाँ के भनेको छ, यहाँ हेर न सिनारियोमा के भनेको छ भने पर्सनल इन्फर्मेसनको क्रुड चाहिन्छ, अर्गनाइजेसनल डाटाको क्रुड चाहिन्छ, अनि इन्डस्ट्रियल डाटाहरूको क्रुड चाहिन्छ भनेको छ। त्यो गर्ने त्यही हो ब्याकएन्डमा। तर फ्रन्ट इन्डमा वेबसाइट त तिमीले भिजिबल त गराउनु पर्यो, वेबसाइट त देखाउनु पर्यो नि त। वेबसाइट भनेको चाहिँ तिम्रो यहाँ सुनकोशी रुरल म्युनिसिपालिटी भनेको छ एउटा, तिमीले आफैले एउटा चाहिँ कुनै वेबसाइट क्रिएट गर्नु पर्यो र जसमा चाहिँ होला स्लाइडर होला, माथि न्युज एन्ड इभेन्ट्सहरू होला, त्यस्तो खालको डाटाहरू देखिएला फ्रन्ट इन्डमा चाहिँ, बुझ्यौ। ब्याक इन्डमा चाहिँ तिमीले यो क्रुड हुनु पर्यो। अनि पर्सनल अर्गनाइजेसनल डाटामा पनि कुन कुन अर्गनाइजेसनहरू छ त्यो कुरा चाहिँ फ्रन्ट इन्डमा डिस्प्ले गराउने हुनसक्छ। त्यसरी डिस्प्ले गराउने अर्गनाइजेसन के छ, इन्डस्ट्रीको रेकर्डहरू डिस्प्ले गराउने हुनसक्छ फ्रन्ट इन्डमा है। पर्सनल इन्फर्मेसन पनि तिमीले चाहिँ भनौँ न, तिम्रो जस्तै पपुलेसन काउन्टहरू देखाउन सक्छौ तिमीले फ्रन्ट इन्डमा हैन। सो यस्तो कुराहरू लेख्नु पर्यो, यसरी यस्तो गर्नु पर्यो प्र्याक्टिकल्ली चाहिँ, प्रोजेक्ट वाइज चाहिँ। ठीक छ। अरु के छ क्वेशन, के छ अरु? यो एपीए रिफ्रेशिङ सिस्टमको अलि हजुर रिफरेन्स के को एपीए रिफरेन्सिङ फर्मेट भनेको तिमीले? त्यो कुरा त अस्ति हाम्रो उमेश सरले क्लास लिनु भएको छ तिमीहरूलाई। एउटा असाइनमेन्टको फर्मेटिङ कस्तो राख्ने, रिफरेन्सिङ कस्तो राख्ने, कसरी गर्ने भन्ने कुराहरू हैन र? हैन अमन के हो खै लिनु भएको छ सर। ए सरले लिनु भएको थियो त्यतिखेर भन्नु भएको थियो सबै भन्नु भएको छ। अब त्यो फलो गर्ने, अब क्लास छुट्या छ भने त थाहा भएन मलाई। अब त्यो रिफरेन्सिङको फर्मेटहरू त्यो सबै कुरा सरले कभर गर्नु भएको छ। रेकर्डिङ्सहरू होला त्यो खोजेर हेर्ने, कसले सोधेको क्वेसन चाहिँ त्यो फर्मेटिङहरू सरले उमेश सरले सबै कुरा गराइसक्नु भएको छ। सरको लाइभ लेक्चरलाई फलो गर्ने थियो है। अरु के छ? खै त छैन, केही छैन। ल अब काम गर्न सुरु गर्नु पर्यो। त्यसो भए पहिला यो काम गर्नु पर्यो, बिचमा प्रब्लमहरू आउन सक्छ, त्यतिखेर कन्सल्ट गर्ने। सर यो त अब के हुन्छ भन्दाखेरि अब स्टार्ट गरिसकेपछि न अब फेस गर्दै जाने हो सर प्रब्लम। अहिले त हुन सक्छ त्यो त त्यतिखेर कन्सल्ट गर्ने नि मसँग। मैले भने त म कलेजमा हुन्छु 7 to 12, कुनै टाइममा कलेजमा आएर भेटेर मसँग डिस्कसन गरेर काम गर्न सकिन्छ। गाइडेन्स भनेको चाहिँ बेसिकली के गर्ने भन्ने दिया हो। यो भनेको आज सक्यो भने हैन, प्रब्लम फेस गर्दै गए पछाडि डिस्कसन गर्दै जानुपर्छ। त्यसको लागि चाहिँ अब कलेजमा भेट्ने। अब पहिला के गर्ने भनेदेखि, तर यस्तो चाहिँ हुनु हुँदैन, एक एकजनालाई चाहिँ गर्न पोसिबल हुँदैन। तिमीले काम गर्नु पर्यो, आफ्टर 15 डेज अथवा कहिले चाहिँ फेरि अर्को एउटा क्लास राखौँ सर भनेर भन्ने, फेरि त्यहाँ स्टुडेन्ट्सहरू आउने अनि क्लास गर्ने। अब चाहिँ फिजिकल हुन्छ। अब चाहिँ अब क्लासेसहरू चाहिँ अब केही गाइडेन्सहरू दिनु पर्यो, केही गर्नु पर्यो भने अब अनलाइनबाट हुँदैन। तर अब कसैलाई प्रब्लम आयो भनेदेखि ल अब 8-10 जना कतिजना छ तिमीहरूकोले काम गरिराखेको, कतिजनालाई प्रब्लम आउँछ, टक्क आउने, एउटा क्लास टाइमिङ मसँग लिने, त्यो टाइममा क्लासमा फेरि डिस्कसन गर्ने, त्यसरी नै जाने हो। गरेको कुराहरू देखाउनु पर्यो। तर फेरि त्यो बेलामा केही नगरिकन क्लासमा आएर त काम भएन। यो काम गरेको छु मैले यहाँ भयो भनेर। सर एउटा क्वेशन सर, हजुर जस्तै हामीलाई कुनै पार्टमा हामीलाई कन्फ्युजन भइरहेछ भने सर हैन, त्यो हामीले फेरि रिभिजन क्लासहरू गर्नुहुन्छ कि सर? तपाईँले गर्छु त्यही त भनेको अहिले भर्खर त्यही भने।
होइन भन्नाले अब यो त अब असाइनमेन्ट गाइडलाइन सेक्सन भयो होइन सर, अरू पनि अब कोर्स रिलेटेड सेक्सनहरूमा के छ? अब एसाइनमेन्ट बेसिसमै जाने हो। अब प्रोजेक्ट गर्दा प्रब्लम आयो भने त्यसलाई त्यसरी नै एड्रेस गर्ने। अब कोर्सलाई रिभिजन गर्ने भन्ने चाहिँ हुँदैन, तर तिम्रो के चाहिँ हुन्छ भने जस्तै तिम्रो प्रोजेक्ट गर्दा प्रब्लम आयो, यो कुराहरू बुझेन भनेदेखि अब त्यसलाई चाहिँ गाइड गर्ने हो। असाइनमेन्ट गर्दै जाँदा प्रब्लम आयो भने त्यसलाई गाइड गर्ने हो। अब कोर्स नै रिभिजन गर्ने भन्ने हुँदैन। तर अब कतै केही प्रब्लम छ, केही बुझा छैन भनेदेखि एउटा क्लास राख्न पनि सकिन्छ, त्यसमा त्यस्तो प्रब्लम भएन। टाइम लिने, कुन टाइममा गर्ने, फिजिकल हुन्छ अबको क्लासेसहरू चाहिँ। तर अब यदि तिमीले केही प्रब्लम आएर केही कुरा गर्नु पर्यो भने अब चाहिँ फिजिकल्ली कलेजमा अवेलेबल भएर क्लास गर्नुपर्ने हुन्छ। ठिक छ? सर हजुर, त्यो प्रोटोटाइपिङहरु चाहिँ तपाईले गर्न सिकाउनु हुँदैन? प्रोटोटाइपिङहरुको डिजाइनको खासै सिकाइदैन हैन, तर तिमीलाई त्यही आइडिया दिने हो कसरी गर्ने भनेर। तिमीले चाहिँ बेसिकल्ली त्यही टुलहरु युज गरेर बनाउने हो। तर तिमीलाई अब एउटा गर्दिनु पर्यो सरले भन्छ भने एउटा क्लास गर्दा पनि भयो, त्यत्रो प्रब्लमेटिक कुरा भएन। त्यो तिमीले चाहिँ अनलाइनमा टुलहरु हुन्छ, फिग्माहरु हुन्छ हैन, यो टुलहरु युज गर्ने हो क्या। यो चाहिँ कोलाबोरेटिभ इन्टरफेस डिजाइन टुल भन्छ। अब यसमा चाहिँ तिमीले साइन अप गरेर सजिलोसँग तिमीले बनाउन सक्छौ क्या टुलहरु। यसमा चाहिँ एचटीएमएल सीएसएस कोड बेसमा हैन, यो चाहिँ नर्मली ग्राफिकल डिजाइनहरु बनाउने हो तिमीले है। सो अनि यो इजी कुरा हो, यसमा खासै सिकाउनु पर्ने कुरा हैन, किनभने यो टुल डिपेन्डेन्ट पनि हुन्छ। अब मैले अब फिग्मामा सिकाउला, फेरि कसैले एक्सडीमा गर्ला, कसैले फोटोसपमा गर्ला, त्यो जुनमा गरे पनि हुन्छ। त्यसको कुनै स्ट्रिक्ट यसैमा हुनुपर्छ भन्ने छैन। यही टुलहरु युज गरेर त्यो आफैले गर्ने हो। अब त्यसमा त्यसरी प्रोटोटाइपिङ बनाउन खासै सिकाइदैन। प्रब्लम भयो भने सोध्न सक्यो तिमीले, आफूले ट्राई गर्ने। तर पहिला चाहिँ एउटा क्लास गर्दिन मिल्छ होला नि सर त्यसको पनि? ठीक छ, अब क्लास गर्ने भने नि गर्न सकियो है। अब हजुर, त्यो टुलहरु अब हामीलाई थाहा हुँदैन नि त, राम्रोसँग चलाउन आउँदैन, त्यही भएर। ठिक छ ल, एउटा क्लास गरौँला नि त कुनै एउटा प्लेटफर्म लिएर। अब एक्सडीमा भयो भने फिग्मामा भयो पनि ठिक छ। तर क्लासको लागि चाहिँ तिमीले अबको क्लास भनेको अनलाइन नै हुन्छ, के अरे फिजिकल नै हुन्छ हैन। अब फिजिकल्ली अवेलेबल भएर क्लास गर्नुपर्ने हुन्छ। अब चाहिँ तिम्रो एउटा शेड्युल गर्दा हुन्छ, कुनै टाइममा 7 to 12 को टाइममा कुनै टाइममा शेड्युल गर्दा हुन्छ। सर हाम्रो सन्डेदेखि कलेज लाग्छ के अरे? हो, ठिक छ। सन्डे मन्डेतिर गर्दा भयो त्यसो भए क्लास है। सन्डे आऊ, सन्डे आइसके पछाडि मलाई भेट अनि क्लास शेड्युल गरौँला मन्डेको लागि। सर हामीलाई ट्रुडको फिजिकल क्लास केही अलिअलि केही हुन्छ हुँदैन? कुन सेक्सन हो तिमी? जीके। जी सेक्सनको अब खै, अब त्यो होइन फिजिकल क्लास। मैले भने त तिमीलाई फिजिकल क्लास चाहिन्छ भनेदेखि अब सरसँग, निरञ्जन सरसँग कन्सल्ट गर है। अनि निरञ्जन सरलाई भन्यो भनेदेखि मैले शेड्युल गरिदिनु भयो सरले भने म क्लास गराइदिउँला, केही प्रब्लम भयो नभए क्रुड चाहिँ क्या सर यो टेम्प्लेटबाट गर्ने भएर छ नि, अलिक गाह्रै भयो क्या। ल ठिक छ, केही प्रब्लम भएन। तिमीहरू के गर भनेदेखि निरञ्जन सरसँग एकचोटि को सिआर को हो तिमीहरूको? विप्लव अधिकारी। विप्लव अधिकारीले निरञ्जन सरसँग कुरा गर अनि सरलाई क्लास शेड्युल गरिदिनु भन। सरले नै टाइमिङ दिनुहुन्छ, त्यही टाइम अनुसार फिजिकल क्लास हुन्छ। सर मैले भनेको छु सर, हिजो मलाई कल आएको छ निरञ्जन सरको है। अनि निरञ्जन सरको हिजो कल आएको थियो। ठिक छ, त्यसो भइहाल्यो, सरले त्यही अनुसार शेड्युल गर। मैले चाहिँ अब केही क्लासेसहरू हामीलाई जस्तो हामीलाई केही क्लासेसहरू चाहिन्छ सर भनेको थिएँ मैले। अनि ल त्यही अनुसार हामी शेड्युल म्यानेज गर्छौँ अनि तिमीलाई खबर गर्छौँ भन्नुभएको थियो कि सर निरञ्जन सर। ल ठिक छ, भइहाल्यो त। त्यसो साथीहरूलाई खबर गर नि त, त्यही अनुसारले तिमीले साथीहरूसँग कन्सल्ट गर। अब यो रुटिन आएपछि पार्टिसिपेसन राम्रो हुनु पर्यो। 2 जना 3 जना सिआर अनि 1-2 जना सिआरको बेन्चमेन्ट मात्रै आएर चाहिँ भएन। क्लासमा पार्टिसिपेसन राम्रो हुनु पर्यो। फेरि एउटै क्लास पटक दोहोऱ्याइराख्न सकिन्न, ठिक छ। त्यो कारणले गर्दा पार्टिसिपेसन इन्क्रिज गर्नेतिर जाऊ तिमीहरू। सरले भनिसक्नु भएको छ भने त भइहाल्यो त, क्लास हुन्छ त्यही अनुसारले। कहिलेबाट भन्नुभएको छ सरले, शेड्युल त दिइहाल्नुहुन्छ है त? ठिक छ हुन्छ सर। अरु केही?
ल त्यसो भएदेखि ऱ्याप अप गरौँ है त आजलाई क्लास। ल अबको क्लास चाहिँ आजदेखि उताको क्लासहरू चाहिँ सबै फिजिकल क्लास हो है। अब अनलाइनबाट हुन्न क्लासहरू। केही परिहाल्यो भनेदेखि आउने कलेजमा मलाई भेट्ने, म 7 देखि 12 सम्म कलेजमा हुन्छु। कुनै पनि टाइममा आएर भेट्ने, मेरो क्लास नभएको टाइममा म कन्सल्ट गर्ने मसँग है। ओके सर। ल थ्याङ्क यू अल अफ यू। थ्याङ्क यू सर। थ्याङ्क यू सर। के भन्नु?